नमस्कार, नेपाल टाइम्समा स्वागत छ। म रश्मिता उदास। अनेकौं पटक युद्धको अवस्था, पटक पटक झडपको स्थिति र वास्तविक युद्धमै होमिसकेका चीन र भारत बीचको सम्बन्ध 1962 को युद्ध यता सुमधुर बन्न सकेको छैन। केही दिन अघिको मात्रै कुरा हो, चीनले भारतसँगको सीमा नजिकै अत्याधुनिक हतियार प्रदर्शन र सैन्य परीक्षण गर्यो। चीनिया सेनाले उचाइमा प्रयोग हुने हतियार सहित सैन्य परीक्षण गरेको चीनिया सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको टेलिभिजनले सार्वजनिक गरेको एउटा भिडियो फुटेजमा सिन्जियाङका लडाकुले काराकोरम पहाडमा 5200 मिटरको उचाइमा सैन्य परीक्षण गरेको छ। जनमुक्ति सेनाले राइफल, रिमोट कन्ट्रोल प्रणालीमा चल्ने गाडी, मोटर्स, ग्रेनेड, लन्चर, एन्टी ट्याङ्क मिसाइल लगायतका हतियार परीक्षण गरेको हो। चीनले आफ्ना सेनालाई उचाइमा हतियारसहित लड्न सक्ने तालिम प्रदान गरेको विज्ञहरूले बताएका छन्। सैन्य परीक्षण गरेको क्षेत्र 2 वर्ष अघि चीन र भारतका सेनाबीच झडप भएको दोकलाम नजिक पर्छ। जनमुक्ति सेनाको नयाँ हतियार प्रणालीको भारतीय सुरक्षा चौकी, सैन्य सामग्री र अन्य निशानालाई ध्वस्त पार्ने बेजिङ स्थित युयान वाङ मिलिट्री साइन्स एन्ड टेक्नोलोजी इन्स्टिच्युटका अनुसन्धानकर्ता झौ चेनबिङले बताएका छन्। सीमा क्षेत्रमा भारतीय सेनाले पनि आफ्नो उपस्थिति सशक्त बनाएको छ। दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा भारतीय पक्षबाट पछिल्लो समयमा सडक र पूर्वाधार निर्माण गरिएका छन्। भारतले केही महिना अघि मात्र MiG-29 UPG र Su-30 MKI लडाकु जेट परिचालन गरेको थियो। भारतीय सेनाले उचाइमा उड्ने अत्याधुनिक ड्रोन किन्ने तयारीमा समेत रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आपसी दुश्मनी र विगतको युद्धको चोटका कारण एकअर्कालाई परस्पर शत्रु र प्रतिस्पर्धी मान्ने चीन र भारत एकअर्कालाई देखाउनकै लागि आणविक हतियारको होडमा जुटिरहेका छन्। चीनले युद्धपोत लगायतका धेरैजसो हतियारहरू आफै विकास गर्दै आएको छ भने भारतले भने अमेरिका, रूस लगायतका देशबाट बम वर्षक विमान र आधुनिक हतियारहरू निर्यात गर्दै आएको छ। यस्तो परिस्थितिमा चीनले भारतसँगको सीमामा बम वर्षक हतियार परिचालन गरेको विवरण सार्वजनिक भएको छ। चीन र भारतबीच तनाव बढिरहेका बेला चीनको हवाई फौजले दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा H-6K बम्बर तैनात गरेको हो। H-6K बम्बर पहाडहरूमाथि उडाइएको एउटा भिडियो फुटेज चीनिया सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। चीनले यसअघि बम्बरहरूलाई सान्सी प्रान्तमा राखेकोमा पछिल्लो समयमा भारतसँगको विवाद बढेसँगै सिन्जियाङ नजिकको कासगरमा तैनात गरेको छ। भारतीय विदेश मन्त्री S जयशंकरले चीन र भारत बीचको सम्बन्ध खराब दिशातर्फ बढिरहेको टिप्पणी गरेको केही दिनमै चीनले अत्याधुनिक हतियार तैनात गरेको हो। गत जुनमा चीन र भारतका सेनाबीच गलवान उपत्यकामा दोहोरो झडप भएको थियो। झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। झडपमा 4 जना चीनिया सेना पनि मारिएका थिए। सीमा विवाद बढिरहेका बेला चीनले भुटानी भूमिमा एउटा बस्ती बसालेको विवरण यसै साता सार्वजनिक भएको थियो। भुटानसँगको सीमा विवाद भने चीनले वार्ताकै माध्यमबाट समाधान गरेको छ। चीन सरकारले केही समय अघि मात्रै सीमाका हरेक निर्णय गर्ने अधिकार चीनिया सेनालाई दिएको छ। भारत र चीनको जनसङ्ख्या जोड्दा 2.5 अर्ब भन्दा बढी हुन्छ। त्यसमा पाकिस्तानको 20 करोड जनसङ्ख्या जोड्दा विश्वको कुल जनसङ्ख्याको 40% भन्दा बढी यी तीनवटा देशमै हुन आउँछ। यी तीनवटै देश परमाणु शक्ति सम्पन्न राष्ट्र हुन् र तीनवटै मुलुकबीच युद्धको अवस्था बेला बखत देखिन्छ। परमाणु सिद्धान्त अन्तर्गत भारत र चीनले परमाणु अस्त्र पहिले प्रयोग नगर्ने नीति मान्दछन्। यसको अर्थ यी मध्ये एउटा मुलुकले परमाणु अस्त्रको प्रयोग गर्यो भने अर्कोले पनि गर्नेछ। तर बेला बखत भारतमा परमाणु अस्त्रबारे नो फर्स्ट युज अर्थात् पहिले प्रयोग नगर्ने नीतिबारे पुनर्विचार गर्नुपर्ने आवाज उठ्ने गरेको छ। गत जुन महिनादेखि दोकलाम सीमालाई लिएर चीन र भारतबीच भएको विवादपछि दुई मुलुकबीच वाक युद्ध जारी छ। सम्बन्ध सुधारिन नसकेको अवस्थामा दुवै देशले हतियारको विकासलाई प्राथमिकता दिँदै आएका छन्। भारतले गत डिसेम्बरमा अग्नि 5 क्षेप्यास्त्रको सफल परीक्षण गरेको थियो। त्यो अन्तर्महादेशीय क्षेप्यास्त्र हो। उक्त क्षेप्यास्त्रले 5500 देखि 5800 किलोमिटर दूरीसम्म मार हान्न सक्छ। उक्त क्षेप्यास्त्रले परमाणु अस्त्र बोक्न सक्छ र चीनका कैयौं शहरलाई निशाना बनाउन सक्छ। चीनसँग भने पहिलेदेखि त्यस्तो प्रकृतिको क्षेप्यास्त्र छ। फेडरेसन अफ अमेरिकनको प्रतिवेदन अनुसार शीत युद्धपछि परमाणु अस्त्रको संख्यामा भारी गिरावट आएको छ। उसको प्रतिवेदन अनुसार सन् 1986 मा विश्वमा करिब 70,300 परमाणु अस्त्र थिए, जुन संख्या घटेर सन् 2017 मा 14,900 मा सीमित भएको छ। विश्वका कुल परमाणु अस्त्र मध्ये 93% रूस र अमेरिकासँग छ। रूस र अमेरिकाको भण्डारणमा 4000 देखि 4500 वटा परमाणु अस्त्र छन्। फेडरेसन अफ अमेरिकन साइन्टिस्टको प्रतिवेदन अनुसार फ्रान्स र इजरायलसँग परमाणु अस्त्रको संख्या लगभग स्थिर छ।
उक्त प्रतिवेदन अनुसार चीन, पाकिस्तान, उत्तर कोरिया र भारतले परमाणु अस्त्र बढाउने तर्फ सक्रिय छन्, तर वास्तवमा कुन देशसँग कतिवटा परमाणु अस्त्र छन् त्यो निकै गोप्य हुन्छ। विशेषज्ञहरूका अनुसार चीन र भारतबीच युद्ध भए त्यो आधुनिक प्रकृतिको नै हुनेछ। स्थल युद्ध मात्रै हुने छैन, जल र आकाशमा पनि युद्ध हुनेछ। क्षेप्यास्त्र र लडाकु विमानको प्रयोग गरी आकाशमा लडाई हुनेछ। त्यसपछि विश्वभर परमाणु अस्त्र निर्माणको होडबाजी सुरु भयो। त्यस्तो होडबाजी अमेरिका र तत्कालीन सोभियत संघबीच तीव्र रूपमा अघि बढेको थियो। आजको मितिमा ती दुवै देशसँग नै सबैभन्दा बढी र खतरनाक परमाणु अस्त्र छन्। क्युबा क्षेप्यास्त्र संकटका बेला परमाणु युद्धको आशंका प्रबल हुन गएको थियो। त्यसको 8 वर्षपछि परमाणु अप्रसार सन्धि लागू भएको थियो। उक्त सन्धि अनुसार संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य अमेरिका, चीन, फ्रान्स, ब्रिटेन र रुसलाई परमाणु शक्ति सम्पन्न देश मानिन्छन्। अरू देशलाई परमाणु प्रविधिको प्रयोगको अनुमति वैज्ञानिक अनुसन्धानका लागि मात्रै छ। 5 मुलुक बाहेक अरू मुलुकले परमाणु अस्त्रको विकास गर्न पाउँदैनन्। इजरायल, भारत र पाकिस्तानले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेका छैनन्। इजरायल आधिकारिक रूपमा परमाणु शक्ति सम्पन्न राष्ट्र नभए पनि उसँग कम्तीमा 80 वटा परमाणु अस्त्र भएको बताइन्छ। उत्तर कोरियाले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको थियो, तर सन् 2003 मा ऊ सो सन्धिबाट बाहिरिएको थियो। त्यसयता विश्वलाई त्रसित पार्ने गरी आधुनिक हतियारको विकासमा उत्तर कोरिया जुटिरहेको छ। प्रधानमन्त्री मोदीले दोस्रो कार्यकालमा छिमेकी पहिला नीतिलाई निरन्तरता दिएका छन्, तर यो यथार्थमा रूपान्तरित भएको छैन। सबैभन्दा नजिकको असल छिमेकी नेपालको भूमि उल्टै कब्जा गरेर वार्ता समेत नगरी भारत बसिरहेको छ। भारतीय सुरक्षा जवानका गतिविधिका कारण सीमा क्षेत्रका नेपाली पनि प्रताडित छन्। समय समयमा भारतको खुल्ला हस्तक्षेपका कारण सीमाका नेपाली नागरिक र सुरक्षाकर्मी नै कुटिँदै आएका छन्। यसरी हेर्दा भारतले छिमेकी राष्ट्रमा प्रत्यक्ष हस्तक्षेप पहिला भन्दा कम गरेको देखिए पनि व्यवहारमा त्यसो हुन सकेको छैन। नयाँ दिल्लीको राजनीतिक नेतृत्वले बेजिङसँग सहकार्यको सोच राखेको पाइँदैन। बरु चिनिया अधिकारीले दक्षिण एसियामा चीन र भारतबीच साझेदारी आवश्यक रहेको बताइरहेका छन्। भारत र चीनको द्विपक्षीय सम्बन्ध शत्रुता, मित्रता, प्रतिस्पर्धा र सहकार्यको ढाँचाबाट अघि बढेकोलाई अन्यथा ठान्नु हुँदैन। तर जब भारत र चीन सम्बन्धमा पश्चिमा शक्ति प्रवेश गर्यो त्यसपछि मुद्दा बढी जटिल बनेका छन्। सुरक्षा भारतको परमाणु नीतिको प्रमुख हिस्सा हो। चीनको परमाणु क्षमता भारतका लागि चिन्ताको विषय हो। चीनसँग धेरै विकसित हतियार छन्। उसको सेना भारतको भन्दा ठूलो छ। आफ्नो पुरानो शत्रु पाकिस्तानको चीनसँग परम्परागत निकटता भारतका लागि सबैभन्दा चिन्ताको विषय हो। एक प्रतिवेदनका अनुसार चीनसँग करिब 250 मिसाइल छन्। तीनमा छोटो दूरी, मध्यम दूरी र लामो दूरीका ब्यालिस्टिक मिसाइल सामेल छन्। चीन जमिन, हवाई र समुद्र तीनै ठाउँबाट परमाणु हतियार प्रयोग गर्ने प्रणालीमा रुचि राख्छ। चीनले कोरिया युद्धलाई मध्यनजर गरेर सन् 1950 को दशकमा परमाणु हतियारमा चासो लिन थालेको थियो। उसले सन् 1964 मा आफ्नो पहिलो परमाणु परीक्षण गरेको थियो। विश्लेषकहरूका अनुसार चीनले आफ्नो परमाणु क्षमता विकसित गर्दै आएको छ। पछिल्लो समय त चीनले अस्वीकार गरे पनि अन्तरिक्षबाट नै चीनले हतियार परीक्षण गरेको खुलिसकेको छ। चीनले सधैँ आफ्नो परमाणु क्षमता रक्षाका लागि भएको बताउँदै आएको छ। आर्म्स कन्ट्रोल एसोसिएसनका अनुसार विश्वका 9 वटा मुलुकहरू अमेरिका, रुस, ब्रिटेन, फ्रान्स, इजरायल, पाकिस्तान, भारत, चीन र उत्तर कोरियासँग परमाणु अस्त्र छन्। विश्वमा सबैभन्दा पहिले अमेरिकाले परमाणु अस्त्रको विकास गरेको थियो र सन् 1945 मा दोस्रो विश्वयुद्धका बेला जापानको नागासाकी र हिरोसिमामा प्रयोग गरिएको थियो। संसारको 90% परमाणु हतियार रुस र अमेरिकासँग छ। फेरि पनि परमाणु शक्ति सम्पन्न 3 देशहरूका कारण दक्षिण एसियाले आउने दिनमा ध्यान धेरै खिच्नेछ। भारतसँग 110 ब्यालिस्टिक मिसाइल, परमाणु पनडुब्बी र क्रुज मिसाइल छन् भने चीनसँग करिब 250 मिसाइल रहेका छन्। त्यसमा जमिन, हवाई र समुद्र तीनै ठाउँबाट परमाणु हतियार प्रयोग गर्ने प्रणाली चीनमा छन्। प्रति वर्ष चीनले 261 अर्ब अमेरिकी डलर सैन्य खर्च गर्छ भने भारतले 71 अर्ब अमेरिकी डलर खर्च गर्छ। चीन र भारत बीच 1962 मा 1 महिना 1 दिनसम्म युद्ध भएको थियो, जहाँ भारतले बाध्य भएर चीनसँग सम्झौता गरेको थियो, जहाँ चीनतर्फ 722 जना मारिएका थिए भने भारततर्फ 1383 जना मारिएका थिए।